मोस्टली चाहिँ अमेरिका हुन्छ, कोही अस्ति स्पेनबाट होइन, त्यसरी एउटा दुईवटा कन्ट्रीहरू जुन यहाँ बस्नुहुन्छ उहाँहरू आउनुहुन्छ। अझ भन्यो भने पछिल्लो समयको मिडियामा निकै भाइरल भएका कृष्ण ओलीको पनि खुट्टा यसै ठाउँबाट राखेको भन्ने कुरा नि आयो। म्याक्सिमम् तपाईँको 2.5 लाख 3 लाखसम्मको होइन, अनि माथि आउनुभयो भने तपाईँले राम्रो राख्नुभयो भने 6.5 लाखको त्यतिसम्म आयो भने उहाँ चाहिँ एकदम फङ्सनल हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ। अब काम गर्न सक्ने भनेको त्यो चाहिँ एउटा हिसाब चाहिँ हामीले कम्पोनेन्टको हिसाबले मैले तपाईँलाई अहिले भने होइन। अब तर उहाँ आएर उहाँलाई जाँच गरिसकेपछि त्यो सबै त्यसमा भर पर्छ कि त्यो कुरा। नमस्कार, म हो मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ यतिखेर काठमाडौँको नारायणथान स्थित मिलन चोकमा रहेको लिम केयरमा छौँ। आज हामी त्यो अर्थमा यो ठाउँमा छौँ, धनगढीका 29 वर्षीय खगेन्द्र भाटको दुईटै खुट्टा छैनन्। 2 वर्ष अगाडि भारतको मुम्बईमा, त्यो पनि रेलवे स्टेसन नजिकै, खगेन्द्र भाटको एक्सिडेन्टमा परि दुईटै खुट्टा गुमाउनु पर्यो। 2 वर्षदेखि चिसो कोठामा कठ्याङ्ग्री र एकदम अलपत्र अवस्थामा परेका दुखी पीडित खगेन्द्र भाटका लागि संसारको हरेक कुनाबाट तपाईँहरूले सहयोग गर्नुभयो। अस्ट्रेलियाबाट टिका विष्ट, धेरै धेरै सहयोग गर्नुहुने अमेरिकाबाट 60 वर्षभन्दा बढी एजको हुनुहुन्छ पासाङ पी शेर्पा र उहाँको श्रीमान, त्यसै गरी अमेरिकामै बस्नुहुने धनी बराइली र उहाँको श्रीमान भीम बराइली, कुवेतमा बस्नुहुने गीता काफ्ले र कुवेतमा अभियानै चलाउनु हुने निरुमाया खड्का, मलेसियामा बस्नुहुने रामकाजी विसी, तपाईँहरूप्रति हामी निकै आभारी छौँ। तपाईँहरूको मन विशाल छ, 350 ग्रामको मुटुमा 100को भावना छ र त आज खगेन्द्र भाटका लागि हामी यो ठाउँसम्म छौँ। अब छिट्टै खगेन्द्रको दुईटै खुट्टा राखिनेछ। कृत्रिम खुट्टा राखी पनि सरल जिन्दगी बिताउनेछन्। 2 वर्षको अवधिमा खगेन्द्रलाई कसैले सहयोग गरेन। एउटा चिसो कोठाभित्र कठ्याङ्ग्रिएर बसेका थिए खगेन्द्र। न कुनै मिडिया पुग्यो, न कसैले फोन रिसिभ गर्यो। तर मलाई एकल फोन आउने बित्तिकै म धनगढी पुगेँ र खगेन्द्रको लागि चाहिँ भिडियो बनाएँ। आज खगेन्द्रका लागि धेरै सहयोग आएको छ। अब छिट्टै खगेन्द्रको दुईटै खुट्टा राखिने कुरामा हामी विश्वस्त छौँ। हामीसँग हुनुहुन्छ लिम केयरका कृत्रिम अङ्ग तथा सहायक उपकरण विशेषज्ञ अमित रत्न बजाचार्य। अमित रत्न बजाचार्यसँग आज हामी कुरा गर्नेछौँ। कृत्रिम खुट्टा के हो, कृत्रिम खुट्टा कसरी राखिन्छ? हुन त नेपालीहरूको मानसिकता त्यस्तो छ, नेपालमा केही पनि हुँदैन, अमेरिका, जापान, कोरिया जानुपर्छ र अमेरिका, जापानबाट कृत्रिम खुट्टा झिकाउनुपर्छ भन्ने सोच छ। नेपालमै पनि कृत्रिम अङ्ग राख्न सकिन्छ, कृत्रिम खुट्टा होस् या हात राख्न सकिन्छ थोरै पैसामा। आज हामी खगेन्द्र भाटकै बारेमा कुरा गर्नेछौँ। अझ यो लिम केयरमा के कस्तो सुविधाहरू छ, के कस्तो कुराहरू, कतिको खर्चिलो छ, कृत्रिम अङ्गहरू राख्नु पर्यो, जस्तै खुट्टा र हात राख्नु पर्यो भने कति खर्च आउँछ, सर्भिस गर्नुपर्छ या पर्दैन, त्यो बारेमा चाहिँ तपाईँहरूलाई बढीभन्दा बढी जानकारी दिनेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। नेपालीहरूलाई प्राय के लाग्छ भन्दा जति पनि छन् अपाङ्ग, जो दुर्घटनामा होस् या जन्मजात, दुईटै कुराहरू भनौँ सरी हामी, खुट्टाहरू या हातहरू नहुँदा, दुईटै खुट्टा एउटा खुट्टा मात्र नहुँदा पनि अमेरिकाबाट, कोरियाबाट, जापानबाट, इन्डियाबाट झिकाउनुपर्छ, नेपालमा कहाँ छ भन्ने खालको मानसिकता छ। त्यो साँग्रो धरातललाई चाहिँ यहाँले कसरी चियाउनु भएको छ? अब हुन त हाम्रो देशको परिस्थितिमा बस्दाखेरि त्यो अवश्य हाम्रो सोचहरू त्यस्तै रहन्छ हरेक क्षेत्रमा, कि जे कुरा पनि विदेशी राम्रो हुन्छ र विदेशमै गएर गर्ने होइन भन्ने हुन्छ। तर कृत्रिम अङ्गको कुरा गर्दा, कृत्रिम अङ्ग यो सहायक उपकरणको कुरा गर्दाखेरि चाहिँ नेपालमा सुरु भएको 55 वर्ष नागिसक्यो। 55 वर्ष। तर 55 वर्ष भइसक्यो यो क्षेत्र नेपालमा सुरु भएको। तर एउटा भनौँ विडम्बना के छ भन्दाखेरि जसरी 55 वर्षमा अरू क्षेत्रहरू विकास भए यो क्षेत्र विकास हुन पाएन होइन। एउटा चाहिँ कारण भनेको चाहिँ हामी आफैमा सचेत नहुनु र सम्बन्धित निकायहरू पनि यसमा सचेत नहुनु होइन। के गर्दाखेरि चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ नेपालमै विकास गर्न सकिन्छ भन्ने कुरा एउटा राम्रो सोच नभएकोले चाहिँ अवस्था हो। तर अहिले आएर विश्व साँघुरिँदैछ
होइन। अब यहाँ पनि पहिला नेपालमा शिक्षा प्राप्त गरेका यही सम्बन्धी अध्ययन गरेकाहरू कम थिए भने अहिले बिस्तारै बिस्तारै यो सम्बन्धी अध्ययन गरेका विशेषज्ञहरू बढ्दैछन्। त्यही कारणले कृत्रिम अङ्ग र सहायक उपकरणको कुरा गर्दाखेरि अवश्य पनि नेपालमा चाहिँ हाम्रो पार्ट पूर्जाहरू भनौँ, र मटेरियल्सहरू भनौँ, त्यो नेपालमा चाहिँ कमै छ, पाउँदैन होइन, बाहिर बढ्छ र मटेरियल्स र कम्पोनेन्ट चाहिँ। अब र मटेरियल्सहरू मगाउँदाखेरि भारत, चाइना होइनबाट मगाइन्छ भन्दाखेरि पार्ट्सहरू मगाउँदा जहाँ कम्पनीहरू छ अवस्थित छ त्यहाँबाट मगाइनुपर्छ। तर फेरि कृत्रिम अङ्ग भनेपछि हामीले के बुझ्नुपर्छ भन्दा एउटा वस्तु मात्र होइन भन्ने कुरा बुझ्नुपर्छ। यो बुझाइ त्यही छ होइन, एउटा वस्तु हो, बाहिरबाट आउँछ लगाइन्छ होइन। तर के बुझ्नुपर्छ, यो एउटा स्वास्थ्यको एउटा विधा हो, एउटा उपसमूह हो, जसमा चाहिँ खुट्टा काटिसकेपछि वा कुनै पनि समस्याले अपाङ्गता भइसकेपछि उहाँहरूको चाहिँ एउटा भनौँ कार्यगत क्षमता, फङ्सनल आउटकम भन्छौँ, त्यो उच्चतम रूपमा चाहिँ निकाल्ने, कसरी चाहिँ हाम्रो उहाँको कार्यक्षमता उच्चतम रूपमा चाहिँ वृद्धि गर्ने भन्ने कुरालाई चाहिँ ध्यान दिएर सुरुदेखि नै पछिसम्म गर्ने एउटा सेवा प्रवाह हो। जस्तो यहाँ लिम्ब केयरको कुरा गरौँ हामी होइन, लिम्ब केयरमा चाहिँ आर्टिफिसियल लेग र आर्टिफिसियल ह्यान्ड दुइटै छ होइन, अरू कुन कुन अङ्गहरू, त्यो बाहेकका अङ्गहरू के छन् यहाँ? अब यस्तो हुन्छ, हामीले कृत्रिम अङ्गको कुरा गर्दाखेरि कृत्रिम अङ्ग भनेको धेरै चिजहरू हुन्छ, तर प्रोस्थेटिक्स, अर्थोटिक्स भनेर हामीले कुरा गर्दाखेरि कृत्रिम हात खुट्टा र सहायक उपकरण भनेपछि स्नायु प्रणाली वा हाड जोड्नेको कारण प्रणालीको कारण चाहिँ कुनै समस्या आउँदाखेरि हामीले जुन सपोर्टहरू दिन्छौँ त्यो चिज चाहिँ दुईवटा पर्छ होइन। अब जस्तै कृत्रिम हात खुट्टा भनेपछि चाहिँ औँलाहरू परे र कृत्रिम हात खुट्टा नै परे, यो पऱ्यो भने सहायक उपकरणमा तपाईँको बैशाखीदेखि लिएर व्हिल चेयरहरूदेखि लिएर होइन, अब ढाड चाहिँ भाँचिँदाखेरि लगाउने पिटीदेखि लिएर डायबिटिजहरूको चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि खुट्टा काट्नुपर्ने समस्याहरू धेरै छन् कि, अनि त्यो कुरा अझ नेपालमा थाहा छैन। तर त्यसको लागि चाहिँ इन्सोल्सहरूको जुत्ताहरूको भित्र जुत्ताहरूमा राख्ने इन्सोल्सहरू त्यो सबै बनाउने चाहिँ सहायक उपकरणभित्र पर्छ। लिम्ब केयरमा नेपाली बाहेक विदेशीहरूलाई पनि जस्तो आर्टिफिसियल प्रोस्थेटिक लेगहरू, त्यसै गरी ह्यान्डहरू राख्ने पनि व्यवस्था छ र भइरहेको पनि छ भन्नुभयो यहाँले एकछिन अगाडि हाम्रो अफेरमा कुरा भएको थियो। अब यस्तो छ, अब विदेशीहरू आउँछन् होइन, जुन नेपालमै बस्ने विदेशीहरू त आउँछन् नै, बाहिरबाट आउने भनेको त होइन, नेपालमै जो बसिराख्नु भएको छ उहाँहरू आउनुहुन्छ, उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ होइन। अब जस्तै सहायक उपकरण बनाउन पनि आउनुहुन्छ। जस्तो तपाईँहरूले चाहिँ यो ठाउँबाट लिम्ब केयरबाट चाहिँ व्यवस्था गरिदिनु भएको छ, गरिनु पनि भएको छ, अहिले यहाँ आउने गर्नुहुन्छ, कुन कुन देशको चाहिँ आइसक्नु भयो यहाँ? अब मोस्टली चाहिँ अमेरिका हुन्छ, कोही अस्ति स्पेनबाट होइन, त्यसरी एउटा दुईवटा कन्ट्रीहरूबाट जुन यहाँ बस्नुहुन्छ उहाँहरू आउनुहुन्छ। अब रह्यो कुरा नेपालीहरूको त मानसिकता मैले अघि नै भनिहालेँ, हामी सबै नेपाली, हाम्रो सोचै अब न्यारो कन्सेप्ट छ अलिकति, त्यो बिस्तारै वाइड हुन्छ पनि, हामी विश्वास पनि गरौँ। लिम्ब केयरमा चाहिँ आजको मृत्युसम्म चाहिँ कतिजनाले चाहिँ यो सेवा लिइरहेका छन्? अझ भन्यो भने पछिल्लो समयको मिडियामा निकै भाइरल भएका कृष्ण ओलीको पनि खुट्टा यसै ठाउँबाट राखेको भन्ने कुरा नि आयो, मेगा घिमिरे बहिनीको पनि राखेको हो। मेगा बहिनी चाहिँ उहाँ बाहिर जानुभयो, परामर्शको रूपमा चाहिँ हामीले परामर्श चाहिँ दियौँ होइन। अब यो कस्तो हुन्छ भन्दाखेरि कृत्रिम हात खुट्टा लाउन सबैभन्दा सुरु हुने भनेको परामर्शबाटै हो, कस्तो लाउने, कसरी लाउने भन्ने कुरा, के गर्नुपर्छ खुट्टा लाउनको लागि, हात लाउनको भन्ने कुरा, त्यो परामर्शको फेज चाहिँ मेगा बहिनीलाई हामीले नै उपलब्ध गरायौँ। हाम्रो कृष्ण भाइको चाहिँ खुट्टा हामीले नै लगाइदियौँ, अनि उसको चाहिँ फिजियोथेरापीदेखि लिएर उसलाई एक्सर्साइज, हिँडाउन सिकाउने सबै यहीँबाट गरेको हो। अनि पछि हात राख्नको लागि चाहिँ उहाँ चाहिँ मुम्बई जानुभयो। हातको लागि चाहिँ मुम्बई जानुभयो, बाँकी खुट्टाको काम चाहिँ यहाँबाट भयो। जस्तो यहाँ जति पनि खुट्टाहरू राखिन्छ, जस्तो मानौ प्रोस्थेटिक लेगहरू राखिन्छ नि, खर्च कति आउने हो? यहाँले फोटो पनि हेर्नुभयो खगेन्द्र भाटको होइन, एउटा दायाँ खुट्टाको चाहिँ घुँडाभन्दा मुनिको भाग पनि बाँकी छ, बायाँ खुट्टाको चाहिँ घुँडासम्म मात्रै बाँकी छ होइन। त्यसले गर्दाखेरि खर्च कसरी आउँछ, कसरी राखिन्छ, त्यसका लागि के कुराहरू क्राइटेरियाहरू होला होइन, त्यो कुराहरू भनिदिनुहोस् न अलिकति। अब यस्तो, मैले हजुरलाई भने हामीले खुट्टा लाउँदा सबैभन्दा पहिला त खुट्टा कसको लागि लाउने उहाँलाई एकचोटि जाँच गर्नुपर्छ। अहिलेसम्म भाइलाई मैले हेर्न त पाएको छैन, तपाईँले फोटोमा देखाउनु भयो, अब मैले त्यही आधारमा भन्नुपर्ने हुन्छ। अब पैसाको कुरा गर्दा अवश्य पनि खुट्टा राख्दाखेरि हामी नेपालमा चाहिँ सबैभन्दा पहिला पैसाको कुरा आउँछ होइन। तर एउटा विशेषज्ञको रूपमा मैले भन्दाखेरि पैसा भन्दा पनि
पहिला खुट्टा राख्दाखेरि के गर्नुपर्छ त, के गर्दाखेरि सजिलो हुन्छ प्रयोगकर्ताहरूलाई, खुट्टा लाउनेहरूलाई भन्ने कुरा चाहिँ मैले बोल्नुपर्ने हुन्छ। त्यसपछि हामी पैसाको सेकेन्डरी पैसाको कुरा गर्नुपर्छ। अब भाइको कुरा, तपाईँले भन्नुभयो अनुसार भाइ एक्टिभ हुनुहुन्थ्यो होइन, एक्सर्साइजहरू गर्नुहुन्थ्यो। 2 वर्ष अगाडि हेर्दाखेरि उहाँको जिउ पनि एकदम कडा टाइपको राम्रो होइन, फिजिकल्ली एकदम फिट देखिन्छ। त्यो भयो भने चाहिँ हामीले चाहिँ उहाँको फङ्सनल आउटकम भनेर एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले क्याटेगोराइज गर्नुपर्छ होइन। अब यस्तो हेर्दाखेरि उहाँ चाहिँ फङ्सनल क्याटेगोरी हाम्रो K3 भन्छ, जसरी हामी नर्मल पहिला चाहिँ नर्मल हामी जसरी हिँडिराखेका छौँ, हिँडडुल गर्छौँ, उसरी हिँड्ने गर्नुहुन्छ। अब अरू हेर्दाखेरि जस्तै उमेर पुगेकाहरू पनि हुन्छन् होइन, अब 60 नागेका, 70 पुगेका, 70 नागेका हुन्छन्। त्यही आधारले हामीले कम्पोनेन्टको पार्ट्सहरू चुज गर्दाखेरि त्यही आधारमा गर्नुपर्ने हुन्छ होइन। अब त्यो आधारमा चाहिँ हेरिसकेपछि उहाँको क्षमता पहिला कस्तो थियो, अहिले कस्तो छ, मसल्सहरूको सबै एसेस गरेर हेरेपछि कुन चाहिँ पार्ट्स चुज गर्ने भनेपछि अनि पैसातिर जान्छ होइन। यो चाहिँ बस अब यो यतिको लाउने, म त्यतिको लाउने भन्दाखेरि पनि मलाई चाहिँ के ठिक हुन्छ त, मलाई कुन लाउँदा मलाई सही हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। खासमा के छ भन्दा खगेन्द्र भाइले मलाई फोन गरेर, भाट भाइले फोन गर्नुहुन्छ, खगेन्द्रले मलाई फोन गर्नुहुन्छ बेला बेला, रातिको समयमा, दिउँसोको समयमा, फ्री टाइममा फोन गर्नुहुन्छ। दादा मेरो खुट्टा चाहिँ कहिले राख्ने, 1 नम्बरमा रहन्छ। 2 नम्बरमा चाहिँ नेपालमा राखेका खुट्टाहरू काम लाग्दैन, त्यो त 2 वर्ष मात्रै काम लाग्छ, त्यसपछि फेरि मैले पहिलेको अवस्थामा आउनुपर्ने हो कि होइन, अझ त्यो टिकाउ हुँदैन, मलाई त लाइफ टाइमभरि चाहियो राम्रो खाले खुट्टा भनेर भन्नुहुन्छ कि। मैले भने कि त्यो होइन, म एकचोटि बुझ्छु, स्पेसिस्ट कहाँ गएर बुझ्छु होइन, उहाँले के भन्नुहुन्छ, सल्लाह सुझाव के कस्तो रहेको छ, त्यो बारेमा चाहिँ अझ काउन्सिलिङ गरेर मात्रै हो त्यो कुरा राख्ने। उहाँको त्यो कुरा बुझाइ पनि के हो, खासमा चाहिँ नेपालमा राखिया खुट्टाहरू चाहिँ जति पनि खुट्टाहरू जस्तै यहाँ राखिन्छ नि, प्रोस्थेटिक लेग राख्दाखेरि 2 वर्ष मात्र चल्ने या 5 वर्षसम्म मात्र टिक्ने हो कि, या के कस्तो हो, सर्भिसिङ गर्नुपर्छ कि, या झेकेर राख्नु मिल्ने हो कि, कस्तो खालको, या विदेशमा बनाएका खुट्टाहरू चाहिँ लामो समय चलाउन मिल्ने हो कि, यी कुराहरू रह्यो यहाँनिर। अब इलेक्ट्रिक लेग पनि छ नि त अहिले, यी कुराहरू छर्लङ्ग पार्नु भयो भने खगेन्द्र भाट लगायत तमामले चाहिँ आफ्नो मनको जिज्ञासा मेट्नेछन् र सोल्युसन पनि हुनेछ समस्याको। अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि सबैले खुट्टा लगाउन साथ हिँड्न सकिँदैन, जोसुकै होस्। तपाईँ अमेरिकामा गएर लगाउनुहोस् होइन, तपाईँ चाहिँ जापान गएर लगाउनुहोस्, तपाईँ नेपालमा लगाउनुहोस्, खुट्टा लगाउन साथ मान्छे खुरखुरी हिँड्ने होइन है। सबैभन्दा पहिला खुट्टा लगाउने जो हुनुहुन्छ उहाँको शारीरिक अवस्था नै पहिला बलियो हुनु पर्यो होइन, मानसिक अवस्था बलियो हुनु पर्यो, आत्मविश्वास होइन, सबैभन्दा ठुलो कुरा। यो दुईटा भएन भने तपाईँले जस्तो सबै खुट्टा लाउनुहोस् हिँड्न सक्नुहुन्न। त्यसैले त्यही कारणले हाम्रो प्राविधिक पक्ष भनेको चाहिँ हामीले प्राविधिक रूपमा सहयोग गर्ने हो। के गर्दाखेरि उहाँलाई राम्रो हुन्छ, के गर्दाखेरि हिँडाउन सकिन्छ, के गर्दाखेरि उहाँको चाहिँ कार्यगत क्षमता बढ्छ भन्ने कुरा एज अ विशेषज्ञ, एज अ प्राविधिक हामीले गरिदिने हो। तर गर्ने त आफै हो होइन। मोटरसाइकल पनि त एउटा उपकरण हो, तर चलाउन त आफू जान्नु पर्यो नि। कतिले त चलाउनै नसकेर छोड्छन्, साइकलै त्यस्तो छ भनेपछि यो एउटा उपकरण हो, चलाउने आफै हो। त्यही कारणले शारीरिक अवस्था र सबैभन्दा बढी आत्मविश्वास र मानसिक अवस्था तन्दुरुस्त हुनु पर्यो फर्स्ट। त्यसपछि आउँछ प्राविधिकको कुरा। तपाईँले खुट्टा लगाउन जाँदाखेरि कस्तो प्राविधिकसँग लगाइराख्नु भएको छ, कस्तो सेवा प्राप्त गरिराख्नु भएको छ, त्यो ठाउँ कस्तो छ, त्यसमा भर पर्छ होइन। दुईवटा कुरा भयो। अनि अब हिँडाइको पक्ष चाहिँ हामी प्राविधिक रूपमा कसरी हिँडाउन सिकाउने, कसरी सिकाउँछ, कसले सिकाउँछ त्यसमा भर पर्छ। अब नेपालमा लाउँदाखेरि चाहिँ अलि राम्रो हुँदैन, बाहिर लाउँदा राम्रो हुन्छ, अवश्य त्यो एउटा मान्नै पर्छ। किन भन्दाखेरि बाहिरको तपाईँको हेल्थ फेसिलिटी होइन, एउटा स्वास्थ्यको एउटा जुन सिस्टम छ त्यो अभियसली डेभलप छ भनेपछि नेपालमा अभियसली नेपालमा छैन, त्यो लिमिटेड छ भन्नासाथ त्यो फरक त आउँछ नै। तर के बुझ्नुपर्छ भन्दाखेरि खुट्टा एउटा लगाइसकेपछि त्यो जिन्दगीभर चल्ने होइन, उपकरण न हो, उसको पनि एउटा आयु हुन्छ होइन। उसलाई पनि सर्भिसिङ गरिराख्नुपर्ने हुन्छ, टाइममा हेर्नुपर्छ, टाइममा के मिल्या छैन हेर्नुपर्छ, त्यो सबै गरिराख्नुपर्छ। त्यही कारणले संसारमा डेभलप कन्ट्रिज भनौँ हामीले चाहिँ एउटा इन्डस्ट्रियल कन्ट्रिजहरूमा विकसित राष्ट्रहरूमा चाहिँ कुनै पनि एउटा खुट्टा वा कृत्रिम अङ्ग लगाउँदा उसको आयु भनेको 2 वर्ष कतै 3 वर्ष भन्छ है। अनि 2-3 वर्षपछि चाहिँ गभर्मेन्टले इन्स्योरेन्स, तिनीहरूको त इन्स्योरेन्स हुन्छ, इन्स्योरेन्स आफैले फेर्न पाउँछ तिनीहरूले खुट्टा विकसित राष्ट्रहरूमा। अब त्यसको मतलब 2-3 वर्षमै खुट्टा काम गर्दैन त
भन्ने हुन्छ। होइन, त्यस्तो होइन। त्यो खुट्टा काम गर्छ। त्यो कसैले 8 वर्ष पनि चलाउँछ, कसैले 15 वर्ष चलाइरहेको छ। तर एउटा गुणस्तरीय रूपमा उसको आयु भनेको यति हुन्छ भन्ने हुन्छ। अब भनौँ न, हामीले कुनै पनि एउटा साधन किन्दा, गाडी किनौँ, मोटरसाइकल किन्दाखेरि पनि उसको एउटा आयु हुन्छ। चलाउनु त मान्छेले 30 वर्ष पनि त्यो गाडी चलाउँछ, 40 वर्ष पनि गाडी चलाउँछ। तर हामीले के साधारणतया गाडी किन्दा 15 वर्ष हो भन्छौँ नि। एउटा यसको पनि आयु हुन्छ। त्यो आयु अनुरूप चाहिँ हामीले चाहिँ उसको चलाउने तरिका, उसले प्रयोग गर्ने तरिका, कति हामीले चाहिँ उसलाई केयर गर्छ, मेन्टेनेन्स गर्छ, त्यसमा भर पर्छ। प्लस चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ 10औं वर्ष पनि चलाउन सकिन्छ, चल्छ। यसमा चाहिँ दुईवटा कुरा चाहिँ फेर्नुपर्ने हुन्छ। एउटा चाहिँ पाइताला, किनभने पाइताला भनेको त जुत्ता जस्तै भयो, त्यो खिँदै जान्छ, त्यो एउटा फेर्नुपर्ने हुन्छ भने। अर्को भनेको माथि लाउने सकेट भन्ने हुन्छ, त्यो सकेट एउटा चाहिँ फेर्नुपर्ने हुन्छ। किन भन्दा बिचको भाग चाहिँ खासै त्यस्तो समस्या आउँदैन, पैतालाको सकेट हो होइन, दुईवटा फेर्नुपर्छ। अब त्यसमा पनि पैसाको कुरा गर्दा प्रविधि, कस्तो प्रविधिको लाउनेमा भर पर्छ। अब कसैले चाहिँ भनौँ न, मैले साधारणतया सबैलाई मैले सजिलो भाषामा भन्दाखेरि, तपाईँ चाहिँ टोयोटा गाडी चढ्नुहुन्छ कि मारुति गाडी चढ्न चाहनुहुन्छ, फरक त्यही हो। तर गाडी त गाडी हो, दुइटै गुड छ। तपाईँको आवश्यकता के हो? फेसिलिटीको कुरा। अब तपाईँले एउटा टोयोटा गाडी किन्नु पऱ्यो भने उसको आफ्टर सर्भिस कस्ट हाई हुन्छ होइन। तपाईँले मारुति किन्नुभयो भने त्यसको आफ्टर सर्भिस कस्ट लो हुन्छ। तपाईँको लङ टर्ममा जाँदाखेरि तपाईँले मैले यसलाई चाहिँ धान्न सक्छ कि सक्दैन, मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ भन्ने हुन्छ। एउटा हामीले हालसालै एकजना भाइको खुट्टा राखेको। अब उहाँ चाहिँ कस्तो छ भन्दाखेरि, मेन कुरा भनेको एउटा सर्भिस लिँदाखेरि हामी सर्भिस प्रोभाइडर र एउटा चाहिँ सर्भिस युजरको बिचको एउटा रिलेसन पनि हो कि। अब हामीले चाहिँ सर्भिस दिँदाखेरि सर्भिस हो, मैले चाहिँ एउटा खुट्टा लगाइदियो सक्यो भन्ने हुँदैन। हाम्रो भनेको त एकजनालाई खुट्टा लगाइसकेपछि हाम्रो जिम्मेवारी के भन्दाखेरि, उसको त उसले खुट्टा लगाउँदासम्म त हामीले हेर्नु पऱ्यो नि त प्राविधिक रूपमा होइन। यदि त्यो ठाउँ कसैले भेटिएन भने अनि प्रब्लम हुने त्यो हो। आफ्टर सर्भिस राम्रो पाएन भने प्रब्लम आउँछ। त्यही कारणले आफ्टर सर्भिस चाहिँ कस्तो छ होइन, आफ्टर सर्भिस चाहिँ तपाईँको जति पनि व्यवस्थाहरू भनौँ न, अब वारेन्टीको कुरा हुन्छ, मेन्टेनेन्सको कुरा हुन्छ, आउनासाथ मेन्टेनेन्स गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हुन्छ। अमेरिकामा खुट्टा लाएर आउनुहुन्छ, इन्डिया गएर खुट्टा लाएर आउनुहुन्छ, यहाँ आएर यो मिलेन भन्नुहुन्छ, हामीले केही पनि गर्न सक्दैनौँ। अनि के हुन्छ, त्यो खुट्टा के हुन्छ, थन्किन्छ। जस्तो अब यहाँ कुरा जोडौँ, हामी भन्न खोजेको कुरा सर्भिस त बेला बेला गर्नुपर्छ नै होइन, उपकरण हो, त्यो सहायक अङ्ग हो नि त। सहायक उपकरण, अझ भन्नु भने कृत्रिम अङ्ग भन्नु। जस्तो खगेन्द्र भाटको चाहिँ यहाँ खुट्टा राखियो भने उसले चाहिँ यहाँ कति दिन बस्नुपर्छ, तपाईँहरूले चाहिँ फेरि फिजियोथेरापी गर्नुपर्छ भन्नुभयो नि त यहाँले होइन। त्यति कुराहरू जोड्नु पऱ्यो हामीले। अब त्यो उसलाई सिकाउने कुराहरू हजुरहरूले सबै कुरा सिकाउनुहुन्छ, कसरी डुल गर्ने, त्यसलाई कसरी घरमा आफ्नो खुट्टालाई जोगाउने, बचाउने होइन, यी कुराहरू पनि अलिकति भनिदिनुहोस् न। अब यस्तो हुन्छ, साधारणतया हामीले चाहिँ खुट्टा काटिसकेपछि 3 महिनापछि खुट्टा लाउन मिल्छ भन्छौँ होइन। उहाँको 2 वर्ष भइसक्यो, 2 वर्षमा त्यतिकै बसिराख्नु भएको छ भनेपछि हामी हिँडडुल गर्दाखेरि हाम्रो मासुहरू, हाम्रो चाहिँ भनौँ नसाहरूले जति काम गर्नुपर्ने बस्दाखेरि उसले काम गर्न छोडिसकेको हुन्छ है। त्यही कारणले पहिला खुट्टा लाउन मिल्छ कि मिल्दैन, उहाँको अवस्था के छ भन्ने कुरा नै जान्नुपर्छ पहिला। अब मसल्सहरू विक भइसकेको हुन्छ, खुट्टा चलाउनु त फेरि हाम्रो आफ्नै मसल्सले चलाउने हो भनेपछि त्यो मसल्सहरू ठिक छ कि छैन, त्यो कुरा बुझ्नुपर्ने हुन्छ फर्स्टमा। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि, सही छैन भने के गर्दा हुन्छ भन्ने हामी फिजियोथेरापीहरू सुरु गर्छौँ होइन। फिजियोथेरापिस्ट आउनुहुन्छ, फिजियोथेरापिस्टले चाहिँ त्यो कुराहरू चाहिँ ट्रेन गर्नुहुन्छ उहाँलाई। अनि त्यसपछि ल ठिक छ, अब चाहिँ उहाँ चाहिँ कमसेकम उभिन सक्नुहुन्छ, अब ठिक छ भनेपछि अनि बिस्तारै खुट्टा लाउने प्रोसेस सुरु हुन्छ। त्योभन्दा पहिला चाहिँ कुन चाहिँ कम्पोनेन्ट लाउने त, कुन चाहिँ कस्तो खुट्टा लाउने त भन्ने कुरा पहिला डिसिजन गर्नुपर्ने हुन्छ। अब यस्तो हुन्छ, खुट्टा भनेको एउटा स्ट्यान्डर्ड हुन्छ जुन चाहिँ मेकानिकल हुन्छ होइन। मेकानिकल भनेपछि तपाईँको यसमा चाहिँ कस्तो हुन्छ, एउटा मेकानिकल हुन्छ, एउटा चाहिँ न्युमेटिक। अब जस्तै घुँडाको, उहाँको घुँडा छैन, घुँडा राख्नुपर्छ भने एउटा चाहिँ मेकानिकल हुन्छ, जो चाहिँ एकदम मेकानिकल मात्र छ। न्युमेटिक भनेको चाहिँ एउटा टेक्नोलोजी हो जसभित्र चाहिँ तपाईँको हावाले चाहिँ जोइन्टहरू, त्यो हुन्छ नि हाम्रो हाइड्रोलिक सिस्टम हुन्छ, त्यसपछि न्युमेटिक हाइड्रोलिक सिस्टम हुन्छ भने अरू चाहिँ मायो इलेक्ट्रिक हुन्छ होइन। अब मायो इलेक्ट्रिक चाहिँ अब पर्सनली मैले भन्दाखेरि चाहिँ मायो इलेक्ट्रिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्ट धेरै आउँछ, यसको आफ्टर सर्भिस कस्ट पनि धेरै पर्छ। त्यही कारणले नेपालको हालको अवस्थामा कुरा गर्ने हो भने यदि हामीसँग धेरै नै आर्थिक अवस्था राम्रै छ, एकदम फिनान्सियली एकदम स्ट्रङ छ भने हो। यदि स्ट्रङ छैन भने चाहिँ मायो इलेक्ट्रिक चाहिँ नगर्दै राम्रो। मायो इलेक्ट्रिक र बायोनिक हुन्छ होइन। अनि अझ
हातमा चाहिँ इलेक्ट्रिक हुन्छ, खुट्टामा चाहिँ माइक्रो प्रोसेसर भन्छ, खुट्टामा चाहिँ माइक्रो प्रोसेसर। अब त्यो हेरी हुन्छ कम्पनीमा तपाईँको झन्डै आउँदाखेरि 20-25 लाखदेखि माथि आउँछ, अब एउटा फेरि त्यो चार्ज गरिराख्नु पर्यो। अब नेपालमा फेरि त्यो माइक्रो प्रोसेसरमा ट्रेन्डहरू छैन कि बनाउन ट्रेन्डहरू होइन। अब त्यसमा के भोलि समस्या आयो भने नेपालमा बनाउन सकिँदैन, त्यो फेरि बाहिरै पठाउनु पर्छ भनेपछि त 6 महिनामा फेरि के गर्छ भन्दाखेरि सर्भिसिङ गर्नुपर्छ भन्छ, त्यो बाहिरै पठाउनु पर्छ। त्यो चाहिँ अलिकति नेपालको लागि चाहिँ रिलायबल हुँदैन। त्यही कारणले एक्सर्साइज गरिसकेपछि हामी कम्पोनेन्ट चुज गर्छौँ। अब उहाँलाई जाँच गरिसकेपछि यो गर्दाखेरि चाहिँ उहाँको लङ टाइम सस्टेन हुन्छ र उहाँले यो काम गर्न सक्छ भन्ने कुरा चाहिँ त्यति बेला कम्पोनेन्ट चुज हुन्छ। अनि कम्पोनेन्ट चुज भइसकेपछि मात्र अनि यति पैसा पर्छ भन्ने हुन्छ, त्यो थर्डमा आउँछ कि। किन सबैभन्दा पहिला त उहाँलाई कुन चाहिँ सही हुन्छ त्यो थाहा पाउनु पर्यो। अब मैले नत्र त खुट्टा भनेको त घुँडामुनिको हामीले 45,000देखि बनाउँछौँ माथि होइन। अब घुँडाभन्दा माथि काटेको 90,000देखि सुरु हुन्छ स्ट्यान्डर्डमा होइन। स्ट्यान्डर्डमा चाहिँ अब यस्तो हुन्छ, सर्भिस त हामी 1 वर्ष त हाम्रो सर्भिसहरू लिम केयरमा चाहिँ हामी फ्री नै गर्छौँ। अब कुनै सामानै फेर्नु पऱ्यो भन्ने मात्र हो, नत्र चाहिँ सबै फ्री नै हुन्छ सर्भिस। नत्र भनेको चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने 6 महिनामा फलोअप, 3 महिना, 6 महिना, 1 वर्ष, हरेक वर्ष चाहिँ फलोअप भन्छौँ, त्यो मेन्टेन गरिराख्नको लागि। जस्तो त्यो खुट्टा राखिसकेपछि गर्न मिल्ने नगर्न नमिल्ने कामहरू पनि हुन्छन् होइन, तातो चिसो कुराहरू रह्यो त्यहाँनिर, ती कुराहरूबाट कसरी बस्ने, कसरी बचाउने, ती कुरा पनि त रह्यो नि होइन। के गर्न हुन्छ, के गर्न हुँदैन, त्यो चाहिँ लगाइसकेपछि हामी चाहिँ जसले लगाउनुहुन्छ उहाँलाई चाहिँ एकदम राम्रोसँग कसरी सफा गर्ने, कसरी सफा राख्ने होइन, खुट्टाहरू कसरी जोगाउने, आफ्नो खुट्टा कसरी सफा राख्ने, त्यो सबै सिकाउनुपर्छ। अब त्यसमाथि पनि खुट्टा बनाइसकेपछि फेरि यहाँ ट्रेनिङ गर्नुपर्छ। ट्रेनिङ गर्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो प्याकेजमै हाम्रो चाहिँ घुँडाभन्दा मुनिकोलाई चाहिँ 7 दिनको हुन्छ ट्रेनिङ होइन। 7 दिनमा हिँडाउन सक्छु भन्ने हुन्छ हाम्रो चाहिँ। त्यो फेरि मान्छेमा भर पर्छ होइन। अनि घुँडाभन्दा माथि काटेको चाहिँ 14 दिन, 2 हप्तामा चाहिँ कमसेकम उहाँले चाहिँ एउटा लौरोमा टेकेर हिँड्न सक्नुहुन्छ भन्यो। यही यस्तो हुन्छ, हामीले अब यहाँ बस्ने व्यवस्था त छैन, अब तर आउँदाखेरि चाहिँ यहीँ आएर ट्रेन गर्नुपर्ने हुन्छ। हजुर, ट्रेनिङ त हेरी हुन्छ, कहिले 1 घन्टा, कहिले 2 घन्टा, त्यो उहाँको 2-3 घन्टा उहाँको एक्जर्सनहरू सबै गरेर हेर्नुपर्छ हामीले। त्यो यति नै भन्ने हुँदैन, कहिले 3 घन्टा पनि हुन्छ, कहिले आधा घन्टा, थाक्यो भने हामी आधा घन्टा पनि फर्काउनु पर्ने हुन्छ, तर गर्दाखेरि 1-2 घन्टाको त्यसमा नै हुन्छ, म्याक्सिमम् 2 घन्टासम्म हुन्छ। हजुर, खगेन्द्र भाइको तपाईँले फोटो हेर्नुभयो होइन, त्यो भाइको 2टी खुट्टा राख्नु पऱ्यो भने मोटामोटी रूपमा चाहिँ कति जति खर्च होला स्ट्यान्डर्ड लेग राख्नु पऱ्यो भने? अब स्ट्यान्डर्ड लेग राख्दाखेरि मिनिममको त म अहिले स्ट्यान्डर्डको उहाँलाई चाहिँ स्ट्यान्डर्डको लाउँदाखेरि त्यति सजिलो हुँदैन, किन भन्दा दुइटै छैन, एउटा घुँडा माथि छैन। अब मैले घुँडा माथि र घुँडामा कति छ भन्ने कुरा त मैले हेर्न नै पर्छ, त्यो मैले भन्न सकिँदैन। अब तल राख्दाखेरि मैले भनेको उहाँको अवस्थामा घुँडाभन्दा मुनि राख्दाखेरि म्याक्सिमम तपाईँको 2.5 लाख 3 लाखसम्मको होइन। अनि माथि आउनुभयो भने तपाईँले राम्रो राख्नुभयो भने 6.5 लाखको त्यतिसम्म आयो भने उहाँ चाहिँ एकदम फङ्सनल हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ। अब काम गर्न सक्ने भनेको त्यो चाहिँ एउटा हिसाब चाहिँ हामीले कम्पोनेन्टको हिसाबले मैले तपाईँलाई अहिले भने होइन। अब तर उहाँ आएर उहाँलाई जाँच गरिसकेपछि त्यो सबै त्यसमा भर पर्छ कि, त्यो कुरा मैले अहिले ठ्याक्क भन्नुभन्दा पनि मैले त अहिले भन्न सकिँदैन। अब त्यो मैले अहिले चाहिँ एउटा साधारणतया तपाईँले भिडियो देखाएको आधारमा यो गऱ्यो भने राम्रो हुन्छ भन्ने जुन मेरो नलेज छ त्यो अनुसार मैले भने, सर्फेसली भनेको हो। अब उहाँलाई जाँच गरिसकेपछि होइन, उहाँको कतिको पावर छ, मसल्सहरू स्ट्रेन्थहरू कति छ, ब्यालेन्स कतिको, उहाँले अब कति चाहिँ कन्ट्र्याक्चर भएर यत्तिकै बस्दा यहाँ कन्ट्र्याक्चर भइसकेको हुन्छ, यो मासुहरू सबै विक भइसकेको हुन्छ, त्यो सबै हेरेर चाहिँ अब उहाँले फेरि कस्तो भने चाहेर पनि कहिलेकाहीँ हामीले चाहिँ राम्रो खुट्टा राख्न मिल्दैन। जस्तै भनौँ न, अब हामी चाहिँ कसरी, मैले अघि भने फङ्सनल लेभल हुन्छ 0, 1, 2, 3, 4 भन्ने हुन्छ, हामी चाहिँ 5वटा फङ्सनल लेभल हुन्छ। 0 भनेको चाहिँ एकदम विक हुन्छ, 1 भनेको चाहिँ कोठाभित्र मात्र हिँड्ने खालको हुन्छ, 2 भनेपछि हल्का यसरी कोठाभन्दा बाहिर आफ्नो चाहिँ बगैँचातिर हिँड्ने हुन्छ, 3 भनेपछि हाम्रो नर्मल हुन्छ भनेपछि अब कोही मान्छे चाहिँ 70 इयर्सको भयो, 70 वर्षको भयो, उहाँको चाहिँ ब्यालेन्स राम्रो छैन भने चाहिँ हामीले चाहिँ फेरि डाइनामिक फुट होइन, अलिकति हाइड्रोलिक नी, न्युमेटिक नी भनेर राख्न मिल्दैन। त्यो राख्यो भने उहाँको ब्यालेन्स पनि आउँदैन, उहाँ हिँड्नु पनि सक्नुहुन्न। त्यही कारणले चाहेर मात्र हुँदैन, त्यो सबै मिल्नुपर्छ कि एउटा प्रोसेसमा, त्यो चेकअप गर्नुपर्छ, सबै हेर्नुपर्छ, त्यो
त्यो नभइकन यो खुट्टा लाउने भने वस्तु जस्तो मैले अघि भने जस्तो यो वस्तु मात्र होइन कि यो सबै हेल्थ केयरकै एउटा भएकोले चाहिँ त्यो अगाडिदेखि सबै हेरेर जानुपर्छ। अब सरसर्ती मैले हेर्दाखेरि उहाँलाई चाहिँ एकदम ठिक्कको ल यो राख्दाखेरि चाहिँ उहाँ बेटर हुनुहुन्छ भन्ने मैले सर्फेसली भने अहिले चाहिँ चेकअप गर्ने मात्र हो। अब चेकअप गरेपछि मात्र सबै हेरेपछि मात्र ल ठिक छ भन्ने हुन्छ। अब पहिला मैले एउटा कुरा जोडिहालेँ हाम्रो कृष्ण भाइको पनि उहाँको पहिला चाहिँ फर्स्टमा खुट्टा राख्दाखेरि उहाँको स्टेबिलिटीको लागि हामीले एकदम नोमिनल जम्मा हामीले राख्दाखेरि 45,000 जाने खुट्टा मात्र राखेको त्यति बेला, किन भन्दाखेरि उहाँको त्यति बेला स्टेबिलिटी छैन त्यो अवस्थामा। अनि त्यसपछि हामीले त्यसमा ट्रेन गरेर हिँडिसकेपछि अनि उहाँ फेरि इन्डिया गएर चाहिँ अलिक राम्रो लाएर आउनुभयो फेरि अनि फेरि चाहिँ राम्रो लाएर अर्को पटक, किन त्यही कारणले त्यो अवस्था हेर्नुपर्छ क्या हामीले अवस्था हेर्नुपर्छ जानुभयो। तर हामीले राख्न त हामीले पनि राख्न सक्थ्यौँ। अब उहाँले हात पनि त्यहीँ राख्ने भएकोले अनि इन्डिया उहाँ चाहिँ मुम्बई जानुभएको थियो। मुम्बई गएर उहाँले चाहिँ यो बायोनिक हात चाहिँ जुन नेपालमा त्यो चाहिँ उपलब्ध छैन त्यो चाहिँ राखेर आउनुभयो। बायोनिक हजुर हजुर। अब खर्च त यहाँभन्दा महँगो हुन्छ, त्यही सामान पनि यहाँभन्दा महँगो हुन्छ। हामीले गर्ने काम त्यही हो, सबै त्यही हो, महँगो छ। त्यहीँ जानु पर्यो। तपाईँले केही अब त्यहाँ बनाएर ल्याएको मलाई यहाँ बनाइदियो भने पनि कति चिजहरू हामीसँग नहोला, उनीहरूको टेक्निक अर्कै होला। त्यो हुन्छ हजुर हजुर। प्रोस्थेसिस हामीले बनाउने भनेको अब पार्ट्सहरू त डिफ्रेन्ट हुन्छ। पार्ट्सहरू खास चाहिँ अल्मुनियम, स्टेनलेस स्टिल, टाइटानियम, कार्बन यिनीहरू चिजले बनेको हुन्छ बाहिरबाट आउने पार्ट्स। माथि चाहिँ हामीले चाहिँ यो चाहिँ रेजिनहरू, ग्लास फाइबरहरू, कार्बन फाइबरहरू राखेर बनाउँछौँ। इन्टरनेसनल हामीले बनाउने चाहिँ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डकै हुन्छ, सकेटदेखि लिएर सबै चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हुन्छ। हाम्रो चाहिँ फर्स्ट डेदेखि जुन सुरु हुने प्रोसेस छ एउटा सर्भिस डेलिभरी छ त्यो इन्टरनेसनल स्ट्यान्डर्डकै हुन्छ। दर्शक महानुभावहरू, हामीले धेरैभन्दा धेरै जानकारी आज तपाईँहरूलाई दिने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ कृत्रिम अङ्ग तथा सहायक उपकरण विशेषज्ञ अमित रत्न बज्राचार्य। धेरै कुराहरू आज हामीले तपाईँहरूलाई चाहिँ समेट्यौँ। नेपालमै पनि कृत्रिम अङ्गहरू राख्न सकिन्छ, राख्न मिल्छ, चाहे खुट्टा होस् या हात या औँला होस्। त्यो अङ्गहरू नेपालमै र मटेरियल्स बाहिरबाट झिकाएर बनाएर जे होस् राख्न सकिन्छ। फिजियोथेरापिस्टहरू आउनुहुन्छ, उहाँहरूको सल्लाहअनुसार चाहिँ मसल या हात खुट्टाले कति काम गरेको छ, फङ्सनल अङ्गहरूले कति काम गरेको छ, सबै कुराहरू चेक जाँच गरेपछि मात्र कस्तो खुट्टा राख्ने भन्ने कुरामा चाहिँ पुग्नुहुन्छ र राखिन्छ पनि। त्यसो भएको हुनाले नेपालभन्दा बाहिर विदेशमा गएर मात्रै कृत्रिम अङ्गहरू राख्न सकिन्छ भन्ने कुरो होइन। नेपालमै पनि 55 वर्षभन्दा बढी भइसक्यो कृत्रिम अङ्गहरू र सहायक उपकरण राख्न सक्ने अवस्था पनि छ। त्यो व्यवस्था नेपालमै पनि अहिले रहेको छ। हामी यतिखेर छौँ नारायणथान स्थित लिम्ब केयरमा छौँ। कुराकानी भइरहेको छ। पछिल्लो समयमा एकाएक मिडियामा भाइरल हुनुभएका, अझ भन्ने हो भने मिडियामा चाहिँ तपाईँहरूले माया गर्नुभएका खगेन्द्र भाटको दुईटै खुट्टा छैन। खगेन्द्र भाटको दुईटै खुट्टा 2 वर्ष अघि इन्डियाको मुम्बईमा काम गर्ने क्रममा रेलवे स्टेसन नजिकै दुर्घटनामा परि दुईटै खुट्टा खगेन्द्रले गुमाउनु पर्यो। त्यो पीडा, त्यो व्यथा, त्यो कथा मनमा छँदैछ। संसारको हरेक कुनामा बस्नुहुने मनकारी, हितकारी, परोपकारी विशाल मन भएका तपाईँहरू सबैले सहयोग गर्नुभएको छ। टिका बिस्ट अस्ट्रेलियाबाट अमेरिकामा लामो समयसम्म बस्दै आउनुभएकी एकदमै मनकारी, हितकारी, परोपकारी, निकै माया गर्नुहुन्छ, निकै सहयोग गर्नुहुन्छ पासाङ पी शेर्पा र उहाँको श्रीमान। त्यसै गरी अमेरिकामै बस्नुहुने धनी बराइली र उहाँको श्रीमान भीम बराइली, कुवेतमा बस्नुहुने निरुमाया खड्का र मलेसियामा बस्नुहुने रामकाजी विसी, सबैजनाप्रति हामी निकै कृतज्ञ छौँ, निकै आभारी छौँ। कुवेतमा बस्ने गीता काफ्लेजीप्रति पनि हामी आभारी छौँ। अब छिट्टै धनगढीका 29 वर्षीय खगेन्द्र भाटले दुवै कृत्रिम खुट्टा राखेर हिँडो गर्ने अवस्था बन्ने छ भन्ने हामी कुरामा विश्वस्त छौँ। खगेन्द्रको सपना पुरा हुनेछ, खगेन्द्रको जिन्दगीमा नयाँ आयाम थपिनेछ, हामी विश्वस्त हौँ। संसारको हरेक कुनाबाट तपाईँहरूले पठाएको सहयोग जुटिरहेको छ। कुवेतमा, त्यसै गरी चाहिँ मलेसियाबाट कुवेतमा बस्नुहुने निरुमाया खड्काले एउटा अभियानै चलाउनु भएको छ, खगेन्द्र भाट बचाउ अभियान। खगेन्द्र भाटको खुट्टा राख्ने, नयाँ खुट्टा या कृत्रिम खुट्टा राख्ने अभियानमा जुट्नु भएको छ। निरुमाया खड्काको यो अभियानलाई हामी सबैको समर्थन र साथ रहेको छ। अब हामी फेरि कुराकानी जोड्छौँ लिम्ब केयरमै
लामो समयदेखि रहनुभएका कृत्रिम अङ्ग तथा सहायक उपकरण विशेषज्ञ अमित रत्न बज्राचार्यसँग कुराकानी गरिरहेका छौँ। खगेन्द्रको बारेमा कुराकानी हामीले गरिसक्यौँ। नेपालमै पनि कृत्रिम खुट्टा राख्न सकिन्छ। हामीले कृत्रिम खुट्टालाई चाहिँ एउटा वस्तुको रूपमा हेर्नु भएन। कृत्रिम अङ्ग हो, त्यो हाम्रो शरीरको एउटा अभिन्न अङ्गको रूपमा हामीले हेर्नुपर्छ। बेला बेला हाम्रो शरीरकै अङ्ग जस्तो गरी केयर गर्नुपर्छ, स्याहार गर्नुपर्छ, बचाउनुपर्छ, जोगाउनुपर्छ। केयरलेस भने गर्नु भएन, कुनै वस्तुको रूपमा हेरिनु भएन भनेर उहाँले भन्नुभएको छ। हामी कुराकानीको अन्त्यतिर छौँ। अब भनेपछि खगेन्द्रलाई हामीले काठमाडौँमै झिकाएर सबै कुराहरू चेकजाँच गरेपछि मात्र कृत्रिम खुट्टा राख्न मिल्छ। अब मेरो सल्लाह चाहिँ के हुन्छ भन्दाखेरि उहाँलाई हजुरहरूले एकचोटि ल्याउनु पऱ्यो, त्यसपछि हामी जाँच गर्छौँ। जाँच गरेपछि हामीले चाहिँ उहाँको अवस्था के छ भन्ने कुरा बुझेपछि अनि हामीले अगाडि अब के गर्नुपर्छ भन्ने कुरा हामी चाहिँ सबै प्लान बताउँछौँ। अनि यो गर्दा राम्रो हुन्छ भन्ने कुरा अनि त्यति बेला प्लान गर्नुपर्छ। अनि अब त्यो प्लान गरेपछि चाहिँ अब केही हप्ता त फ्युजनै गर्नुपर्छ। मलाई अब जस्तै 2 वर्ष भनेपछि धेरै हो 2 वर्ष भनेको, त्यही कारण त्यहाँ केही न केही त हामीले गर्नै पर्छ। त्यसपछि अनि हामीले चाहिँ कुन चाहिँ पार्ट लगाउने त्यो हेरेपछि चाहिँ ल यो खुट्टा लगाउने भन्ने हुन्छ। अनि त्यो खुट्टा लगाइसकेपछि यसको कस्ट चाहिँ एक्ज्याक्टली यति आउँछ भनेपछि अनि त्यो पार्ट्सहरू हामी यता एक्सर्साइज गर्दै गर्ने अनि उताबाट पार्ट्सहरू झिकाउँदै अनि काम सुरु गर्नुपर्छ। जस नेपालमा लिम्ब केयरमा चाहिँ कृत्रिम खुट्टा राख्ने सक्ने अवस्था छ खगेन्द्रको लागि। धेरै कुराहरू गऱ्यौँ आज हामीले नेपालीहरूका लागि र नेपालका लागि। आज एकदमै जानकारीमूलक, रोचक र ज्ञानवर्धक नै भएको छ। हामीलाई थाहा थिएन कि हामी नेपालभन्दा बाहिर गएर मात्रै कृत्रिम अङ्ग राख्न सक्छौँ भन्ने खालको मानसिकता थियो नेपालीहरूमा, इभन हामी सबैमा। तर आज त्यो क्लियर भएको छ। आफ्नो अमूल्य समय खर्चिनु भयो, निकै व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। अझै नेपालमा जति पनि छन् अपाङ्ग, जसको हात खुट्टाहरू छैन, विभिन्न दुर्घटनामा चाहिँ गुमाउनु परेकाहरूका लागि सेवा गर्दै आउनुभएको छ। तपाईँको अझै कार्यकालको सफलताको लागि हामी कामना गर्छौँ। स्वस्थ रहनुहोला र व्यस्त रहनुहोला। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। र साथै चाहिँ एउटा सराहनीय कुरा चाहिँ मिडियामा चाहिँ के छ भन्दाखेरि मैले भने 55 वर्षदेखि यो कुराहरू भए पनि कसैलाई थाहा छैन। अब जसरी अहिले मिडिया जसरी नेपालमा जसरी विकास हुँदैछ त्यो अनुसार चाहिँ जसरी चाहिँ यो कुराहरू बाहिर आउँदैछ, मिडियाको चाहिँ धेरै ठुलो हात हुन्छ मान्छेहरूमा चाहिँ जनचेतना जगाउने, सम्बन्धित निकायमा जनचेतना जगाउने, होइन, के गर्नुपर्छ भन्ने कुरा। त्यसको लागि चाहिँ तपाईँहरू जस्तो मिडियालाई पनि एकदमै मुरी धन्यवाद। किनभने यो चिज जबसम्म जनचेतना हुँदैन प्रविधि र प्राविधिक मात्र भएर काम हुँदैन कि, त्यही कारणले त्यसको लागि पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृत्रिम अङ्ग तथा सहायक उपकरण विशेषज्ञ अमित रत्न बज्राचार्य। आज कुराकानी कस्तो लाग्यो जस्तो लाग्यो आफ्नो मनमा बजेका अमूल्य भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ र त आज हामी यो ठाउँसम्म छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सँगरहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने महत्त्वपूर्ण भिडियोहरू यहाँले हेरेर आफ्नो जानकारी र आफूलाई लागि भरपुर रूपमा यहाँहरूले चाहिँ जानकारी पाउन सक्नुहुनेछ र हामीसँग जोडिन सक्नुहुनेछ हाम्रो च्यानललाई सब्सक्राइब गरेर। पक्कै पनि धनगढीमा बस्नुहुने, धनगढीको हसनपुरमा बस्नुहुने, अझ भन्ने हो भने धनगढीको हसनपुरमा बस्ने 29 वर्षीय खगेन्द्र भाटको दुवै खुट्टा छैन। 2 वर्ष अघि भारतको मुम्बईमा रेलवे स्टेसन नजिकै दुर्घटनामा दुईटै खुट्टा गुमाएका खगेन्द्र भाटको दुईटै खुट्टा राख्ने अभियानमा हामी सबैको हातेमालो, हामी सबैको साथ सपोर्ट भने पक्कै रहनेछ। आज खगेन्द्रकै बारेमा हामीले कुरा गऱ्यौँ। खगेन्द्र भाटको दुईटै खुट्टा हाल्ने अभियानमा हामी जुटिरहेका छौँ। कुवेतमा बस्नुहुने निरुमाया खड्का, त्यसै गरी अमेरिकामा बस्नुहुने पासाङ पिसेपा उहाँको श्रीमान र धनी बराइली र उहाँको श्रीमान भीम बराइली, त्यसै गरी अस्ट्रेलियामा बस्नुहुने टिका विष्ट, मलेसियामा बस्नुहुने रामकाजी विसीप्रति हामी आभारी छौँ। वान्स अगेन थ्याङ्क यू सो मच। तपाईँहरू सबैजनाको सहयोगबाट अब छिट्टै खगेन्द्र भाटको कृत्रिम खुट्टा राखिनेछ। समय लाग्छ, समय नलाग्ने भन्ने होइन, समय लाग्नेछ। फर्स्ट अफ अल खगेन्द्र भाटको हेल्थ चेकअप हुनेछ, खुट्टा कस्तो खालको राख्ने भन्ने कुरा मुख्य हो। त्यसपछि मसल कतिको विक छ, त्यो मसलले कतिको काम गरिरहेको छ, फङ्सनल कुराहरू हेरिनेछ। फिजियोथेरापिस्ट र डक्टरको सल्लाह अनुसार चाहिँ कृत्रिम खुट्टा राख्ने कुरामा हामी विश्वस्त छौँ। हेर्दै रहनुहोला नेपाल टिभी। यति भन्दै क्यामेरातर्फ पवित्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।